थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा. र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ. अब त्यो हामीले अहिले यहाँ आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोज. तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ. तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ. आई होप हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ. सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ. म एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ. थ्याङ्क यू. थ्याङ्क यू वर्षा. अब सानी नानी आर्सिना छोरी, अलिक नजिक माइक राख त. गजब आर्सिना, हुने बिरुवाको चिल्लो पात भनेको यही हो. गजब. त्यहाँमाथि भट्टराई पारा आयो. भट्टराई भट्टराईले घेरिएको रहेछौँ हामी है. यता प्रदीप भट्टराई, नरेश भट्टराई, काठमा आर्सिना भट्टराई भनेपछि त फिल्म पक्कै पनि राम्रो हुन्छ होला. त्यहाँमाथि सुब्रत आफै भट्टराईको ज्वाइँ. भट्टराईको ज्वाइँ. सबैलाई नमस्ते. रमाइलो लागिरहेछ, खुसी लागिरहेछ. सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियो, तर पर्सनली काम गरेको छैन. रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेका छौँ, दिदीसँग, दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बनि बहिनी बनाइसके गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ. नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो. आई होप सुटिङ रमाइलो हुन्छ होला, अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला. अनि सिङ्गे दाई, थ्याङ्क यू. सिङ्गे दाईसँग पहिल्यै म प्रोग्रामहरूमा काम गऱ्यो, प्रदीपसँग त्यति बेलै काम गरेको हो, र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु. त्यही भएर साइनो चाहिँ जहाँ पनि चाहिने रहेछ. थ्याङ्क यू. थ्याङ्क यू दयाजी. अनि हामी जान्छौँ दुवैजना जानेहरूलाई शुभयात्रा. लुनिभाइलाई शुभयात्रा. भरे भरे भेटौँला. हाम्रो एउटा बिहे छ भाइ र बहिनीको, त्यहाँ भेट्ने भन्ने कुरा हो. उपस्थित सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई नमस्कार, अनि हामीलाई शुभकामना दिनुहुने दुई मित्रलाई पनि धेरै धेरै धन्यवाद. उहाँहरूको शुभकामना हामीलाई सधैँभरि छाइरहोस्, सफल होस्. के घर के डेराको विषयमा अब कुरा गर्दाखेरि, अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ. यो फिल्मको लागि जस्तो सिङ्गे दाई र मेरो प्रसङ्ग जोड्ने भने, सिङ्गे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ. सिङ्गे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको छौँ थियौँ. दाइले सायद बिर्सिनुभयो होला त्यतिखेर, मलाई चिन्नुहुन्न थियो होला है. त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो. अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ, अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला. तर त्यसको दोस्रो सिक्युल उहाँले बनाउनु भयो, जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो. र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो. अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमा म खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पऱ्यो. दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन. बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि, उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो, र दुई तिन बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि, अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो. र मलाई खुसी लागेको छ सिङ्गे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा.
सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बगबग गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ। सबैजना नमस्ते, स्वागत छ सबैजनालाई। अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर केटेर नामले नै केही कुराहरू त भनिहाल्छ कस्तो खालको होला भन्ने खालको अनुमान लगाउन सकिन्छ। त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। ठाउँ पाएपछि म गर्छु र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद। शुभ लभ फिल्म्स पनि जोडियो इन एसोसिएसनको रूपमा, ए प्लस इन्टरटेनमेन्ट पनि जोडियो, भन्छ दुईवटा ब्यानर छ यो फिल्मका लागि, के घर के डेरा। अब फिल्ममा म नाम लिँदै गएँ, अब चाइल्ड आर्टिस्ट जो बाल कलाकार आर्सिना भट्टराई हुनुहुन्छ। बाल कलाकार कता हुनुहुन्छ, बाल कलाकारलाई पनि अगाडि बढाउनु। आर्सिना भट्टराई नानु, अङ्कलको काखमा बस्ने कि आन्टीको काखमा बस्ने? फिल्मको को प्रड्युसरमा हुनुहुन्छ यम प्रसाद ओली, कहाँ हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त यमजी। पहिलो नाम दयाहाङ राई, त्यसपछिको नाम विपिन कार्की। दयाहाङ राई, विपिन कार्की ती कलाकार हुन् जुन कलाकारको अभिनयको रेन्जलाई अहिले मापन गर्न पनि गाह्रो भएको छ। कुन लेभलसम्म यिनीहरू अभिनय गर्छन् भन्ने कुरा, त्यो सशक्त बुलन्द अभिनय गर्ने कलाकार विपिन, दया, दया विपिन, यो जोडीको कमाल। र यो जोडीको साथमा वर्षा राउत, एकपछि अर्को सुपरहिट फिल्म वर्षाको आइरहेछ, वर्षा भइरहेछ हिट फिल्मको, अझ बढी वर्षा होस् शुभकामना। त्यसपछिको अर्को नाम सशक्त कलाकार रविन्द्र झा, र त्यो मसला। अब यसरी मैले नाम किन लिएको भन्दाखेरि तिनको बिचमा वर्षा देखियो नि त, त्यही भएर बिचमा नाम लिएको। अब अर्को नाम लुनिबा तुलाधर, त्यस्तै सशक्त अभिनय गर्ने। अनि चाइल्ड आर्टिस्टमा आर्सिना भट्टराई। अहिलेका लागि तय भएको नाम, मैले प्राप्त गरेको नाम यो हो, पछि दाइ नाम बढ्छ होइन, थपिँदै जान्छ के घर के डेरामा। मैले सरसर्ती चिनाएँ यो टिमलाई। अब उपस्थितिको हिसाबमा पत्रकार साथीहरूको उपस्थिति वरिष्ठदेखि कनिष्ठसम्म छ, यस हिसाबमा मैले नाम लिएँ भने छुट्न जान्छ। सबैलाई सम्मान, सुब्रतजीको यो फिल्ममा तपाईँहरू आउनु भएको छ यो आज अनाउन्समेन्टमा, सबैलाई उत्तिकै सम्मान वरिष्ठदेखि कनिष्ठसम्म। त्यस्तै गरी नाम लिँदाखेरि अब लोकप्रिय कलाकार जो अहिले सबैभन्दा बढी डिमान्डमा पनि हुनुहुन्छ, हास्य कलाकार केदार घिमिरे। केदारजी, शुभकामनाका लागि र यो बधाई भन्नका लागि उहाँ आउनु भएको छ, थ्याङ्क यू। आउनुहोस् अगाडि केदार घिमिरे। र आज के घर के डेराको कुरा गर्दाखेरि 35 वर्ष भएछ के घर के डेरा बनेको, हामीले हेरेको फिल्म रमाइलो फिल्म। अब अधिकांश हाम्रो पत्रकार साथीहरू जन्मिनु भएको थिएन होला त्यो फिल्म भन्दा, तर पनि कतिले हेर्नु पनि भएको छ होला। के घर के डेरा 35 वर्ष अगाडि प्रदीप रिमालज्यूले बनाउनु भएको अत्यन्त रमाइलो फिल्म, म बुझ्ने भइसकेका थिएँ त्यो बेलामा। हरिदाई, मदन दाई, पुरन जोशी दाई, शर्मिला मल्ल लगायतका कलाकारहरू, लोकप्रिय कलाकारहरू सो फिल्ममा। अब अहिले आएर के घर के डेरा 35 वर्ष पछाडि बन्दैछ, डेराको समस्या, डेराका कुरा जिउका त्यो उस्तै उस्तै नै छ, अलिअलि मात्रै समय अनुकूल हिसाबमा परिवर्तनका कुराहरू आयो होलान् भयो होलान्, नभए डेराको समस्या, घर बनाउने चाह, त्यो सबैमा त्यो हुन्छ नै। अब यो रमाइलो एउटा पारिवारिक फिल्म के घर के डेरा बन्दैछ र निर्देशन गर्दै हुनुहुन्छ सुब्रत राज आचार्यले। सुब्रतजी, म तपाईँलाई आमन्त्रण गर्छु।
आचार्यको कुरा गर्दा एकछिन तपाईँ मेरो छेउमै उभिनुहोस्, सबैभन्दा बढी तपाईँका कुरा गर्नुपर्छ आज। पत्रकारिता सुरु गरेको 3 दशक भइसक्यो, सुब्रत राज आचार्यले पत्रकारिता गरेको 3 दशक, 30 वर्ष बितिसक्यो, 3 दशक पुग्यो, 2.5 त मेरै भयो, म भन्दा अगाडि। अनि अर्को हिसाबमा कुरा गर्दा कुनै समय त्यो थियो जुन बेला सुब्रत धेरै निर्देशकको नजिक, निर्माताको नजिक, किन भन्दा हिरो बन्ने चक्कर थियो र धेरैको नजिक भएर धेरैले बनाउँछु पनि भने हो, अलिअलि सुब्रतलाई प्रयोग पनि गरे हो, हिरो एकजना भयो, डान्सर सुब्रत पनि भएको छ भनेको त्यो त्यो बेलामा म पनि थिएँ पछि पछि। त्यो अलिकति रमाइलो प्रसङ्ग मैले किन जोडेको भन्दा सुब्रतको अनुभवका लागि कुरा गर्न खोजेको हो मैले। पत्रकारिता, कलाकारिता, त्यो जतिखेर दिलीप रायबाजीको नृत्य डान्सको चर्चा हुन्थ्यो, दिलीप पछाडिको डान्स राम्रो कसले गर्छ भन्दा सञ्चारकर्मी पत्रकारमा सुब्रत राज आचार्य भन्ने आउँथ्यो। सिनेमा बनाउने मुड त थियो, तर अब जे पाते तरिकाले सिनेमा गर्दिनँ भन्ने सोचाइमा पुगेका थिएँ म, बरु म्युजिक भिडियो नै गरेर बस्छु भन्ने उसमा थियौँ हामी, छायाङ्कन गर्दै थियौँ त्यो फिल्म नलाउने भन्ने गीतको, वर्षा पनि 3 दिनमा। अनि त्यो सुटिङ गर्दाखेरि सेट डिजाइन गर्नलाई सिङ्गे लामा दाईलाई भनेको थियौँ, सिङ्गे दाईले एउटा प्लट छ मसित सुनाउनु भन्नुभयो, हुन्छ त एकछिन बसाउनु भन्दा त्यो एक दिन आएन कि, किनभने लामो समय बित्यो, लगभग 2-3 महिना पछि नै हो हामी अर्को एउटा सुटिङ गर्ने भयो, त्यसमा पनि सिङ्गे दाईले अनि त्यो सेट लाउनु भएको थियो, त्यहाँ बसेर एकछिन गफ गर्दा प्लट सुनाउनु भयो एउटा, अनि त्यो प्लट राम्रो लाग्यो, त्यसलाई यसरी इम्प्रोभाइज गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू भइसकेपछि त्यो प्लटलाई मा हामी काम गर्न थाल्यौँ, कन्सेप्टहरू बनाउँदै गयौँ, त्यसमा थप्दै गयौँ र पछि धेरै कुराहरू हुँदै गयो, अनि सफल र प्रतीकहरू पनि जोडिए, उनीहरूले राम्रोसँग एउटा स्क्रिप्टलाई एउटा रूप दिए, यसमा अलिकति सहजकर्ताको भूमिका हाम्रो प्रदीप भट्टराई भाइले पनि निभाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तल 2 इँटा राख्न ठिक्क हुन्छ। नमस्कार सबैजनालाई, यो दाईबाटै सुरु गरौँ न, दाई यता आउनु, उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ, केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ, अनि पछि पछि अब दाई मेरो दाई अब दाईलाई फेरि साथीको भाइ भनेर भाइ भन्न नि मिलेन, दाईको दाई नै अहिले हेर्दै होइन गर्नुहुन्छ दाइ, ठिक छ। अनि यो के घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटछिटो भन्दाखेरि केदारको डेरा भने जस्तो लाग्दो रहेछ, के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ, यत्तिको मान्छेलाई यत्तिको मलाई माया गर्ने मान्छे त्यति आदि कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन, आदि कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने, र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ, मिस्टर बिन मिन बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ हेर्ने गरेर छ कि छैन भनेर भन्थ्यो, त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भन्यो, मैले सिडीमा मुन्नभए म सिडी दिउँला नि तिमीलाई हेरन भनेर भन्दै हुन्थ्यो, पछि हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ, फेरि झाजीलाई पनि धेरै धेरै शुभकामना छ, हामीले रामकानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन, गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो, त्यो त यता विपिन हुनुहुन्छ मक्ख परेर मेरो नाम कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उनीहरू छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाङको नाम लिनु त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किनु मिल्दैन, अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन, हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा। भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला अथवा अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन, हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ, र मैले भन्दै आएको कुरा भनेको वर्षमा कम्तीमा 12 चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ, कम्तीमा एकदम चलेका चलेका, हाम्रो यो टिमको पनि कतिजना हुन्थ्यो जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि, त्यस्तै चलचित्रहरू सका पन्जा जात्रै जात्रा लगाएर अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12 सकभर अझ त्योभन्दा धेरै पनि भनौँ न,